नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेकपा एमालेको एकता जोगाउन 10 बुँदे सहमति जुटे पनि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल समूहको समानान्तर गतिविधि रोकिएको छैन। दोस्रो तहका नेताहरूको एकता प्रयास पनि जारी छ। ओली र नेपालबीच अनेक पटक भड्किएको परिस्थिति सम्हाल्दै आएका दोस्रो तहका नेताहरूलाई साथ दिन भन्दै दुवै तर्फका सांसदहरूले पनि अभियान सुरु गरेका छन्। जसमध्येका एक हुनुहुन्छ योगेराज सुनवार। प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै सर्वोच्च अदालतमा हस्ताक्षर बुझाएकाहरू मध्येका उहाँ लगायत 8 जनाले पार्टी एकताका लागि भन्दै शेरबहादुर देउवालाई विश्वासको मत दिनु भएन। त्यही हस्ताक्षरले संविधान, संसद र प्रणाली त जोगियो, तर पार्टी के हुन्छ? पार्टी जोगाउन अहिलेको नेतृत्वले आवश्यक पहल कदमी नलिए दोस्रो र तेस्रो पुस्ताले हस्तक्षेप गर्न सक्ला भन्ने जवाब आज हामी नेकपा एमालेका नेता योगेराज सुनवारसँग खोज्दैछौँ। योगेराज, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। आज सबैभन्दा धेरै सोध्ने मान्छेले प्रश्न भनेको एमाले एक होला त भन्ने हो, जसको अभियान यहाँले थालिरहनु भएको छ, तर व्यावहारिक रूपमा त कठिनाई बन्दै गएको छ। यसको जवाफ यहाँहरू आफैले चाहिँ कतिको पाउनु भएको छ? निश्चय नै यो कठिन कुरा छ। यहाँ यसबीचमा जुन ढङ्गले नेकपा एमालेको जीवनभित्र गम्भीर समस्याहरू पैदा भए, त्यो समस्याहरू आज कुन ठाउँसम्म पुग्यो भन्ने कुरा सबैले देखिरहेको विषय हो। नेकपा एमाले नेताहरूले जन्माएको तर कार्यकर्ताले जोगाएको पार्टी हो। म एउटा दृष्टान्त यहाँलाई दिन चाहन्छु। 2071 सालमा नेकपा एमालेको 9औं महाधिवेशन सम्पन्न भयो। त्यति बेला अचम्मको कुरा के भयो भने पहिलोपटक नेकपा एमाले प्यानल वाइज ढङ्गले केपी शर्मा ओली प्यानल, माधव कुमार नेपाल प्यानल भनेर दुई मतपत्र नै प्यानल भएर छापियो। देशभरिका कार्यकर्ताहरूले यसो किन गरेको भनेर नेताहरूलाई प्रश्न गर्ने काम भयो। तर त्यो चाहिँ नि छापिएर मतपत्र छापिएर आइसकेपछि त्यही मतपत्रका आधारमा मतदान भयो। अचम्मको कुरा के हो भने त्यति बेलै एउटै प्यानल मात्रै नेकपा एमालेको नेतृत्वमा पुगेको भए सायद महाधिवेशनै पार्टी गडबड हुन्थ्यो होला। तर कार्यकर्ताले विवेकपूर्ण ढङ्गले 14 जनाको पदाधिकारीमा 7 जना ओली समूहको, 7 जना माधव कुमार नेपाल समूहको पदाधिकारी निर्वाचित गरेर कार्यकर्ताले यो पार्टी एकताबद्ध बनाउन आवश्यक छ। यो ट्राइबको चाहिँ मतपत्र हुँदाहुँदै पनि हामीले यो विवेक प्रयोग गरौँ भनेर देशभरिका कार्यकर्ताले निर्वाचित गरेको परिस्थिति हो। त्यसैले तपाईँले भनेको प्रश्न पनि मलाई लाग्छ कि यो कठिन हो र निकै परिस्थिति यसो हेर्दाखेरि नेताहरूको जुन स्तरमा गाली गलौजका भाषाहरू आइरहेका छन्, आज चाहिँ नि फेरि त्यसलाई मलजल गर्ने दुवै समूहमा अलिकति अतिवादी सोच राख्नेहरू कहिलेकाहीँ हावी हुँदाखेरि नेताहरू उत्तेजित भएर अभिव्यक्तिहरू आइरहेका छन्। तर पनि देशलाई, जनतालाई र चाहिँ कम्युनिस्ट आन्दोलनलाई केन्द्र भागमा राखेर कम्युनिस्ट आन्दोलनको हितका लागि नेकपा एमाले एकताबद्ध हुनुपर्दछ। एमाले एकताबद्ध मात्र होइन, नेकपा एमालेको सुदृढ एकता आजको आवश्यकता हो। अब आज फरक परिस्थितिमा छौँ हामी। यहाँसँग यो कुराकानी गर्दै गर्दा हिजो करिब 2/3 नजिकको बहुमत प्राप्त कम्युनिस्ट सरकार आज ढलिसकेको अवस्था छ। गुमाउनु पर्ने कुरा अब के नै छ र भन्ने अवस्थामा यहाँहरू पुगिसक्नु भएको छ। 83 सिटको 83 जनाको हाराहारीमा यहाँहरू पुगेको अवस्था बनेको छ। यो अवस्थामा एकताको कुरा गर्दै गर्दा यो एकता किन भाँडियो यसभन्दा अगाडि भनेर खोज्ने बेला भयो कि भएन? यहाँले खोज्नुभयो कि भएन? प्रश्न त त्यो होला। आज नेपालमा कम्युनिस्ट आन्दोलन विसर्जनको अवस्थामा पुगिसकेको छ। यसको जवाब चाहिँ कम्तीमा आफैलाई चित्त बुझाउन भए पनि यहाँले खोज्नुभयो? निश्चय नै हामी यसको व्यावहारिक पाटो र वैचारिक विषय जुन छ, नेपालमा कम्युनिस्ट आन्दोलनको तितो विगतलाई हेर्नुहुन्छ भने गुट र फुटको इतिहासबाट चाहिँ नेपाली कम्युनिस्ट आन्दोलन गुज्रेको अवस्था थियो। हामी सबैलाई थाहा छ। तर 2074 सालको सङ्घीय प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचनसँगै वाम गठबन्धन बनाएर हामी निर्वाचनमा होम्यौँ। नेपाली जनताले पहिलोपटक
कम्युनिस्ट पार्टीलाई अपार बहुमत सहित चाहिँ वास्तवमा देशको बागडोर सुम्पर्ने परिस्थिति निर्माण गर्यो। झन्डै 2/3 चाहिँ सिट सङ्ख्यामा कम्युनिस्ट गठबन्धनले विजय प्राप्त गर्यो र नेकपा पनि बन्यो। तर दुर्भाग्य संसारभरिका कम्युनिस्टहरूका लागि नेपालमा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्ने, नेपालमा संसारभरका समाजवादी र कम्युनिस्ट फिलोसोफरहरूका लागि, दार्शनिकहरूका लागि, विचारकहरूका लागि र स्वयं कम्युनिस्ट पार्टीलाई मन पराउने समाजवादीहरूका लागि समेत नेपाल एउटा राजनीतिक गन्तव्य स्थल बन्ने परिस्थितिमा थियो र अपार सम्भावनाको बिचमा थियो। तर दुर्भाग्य त्यो नेकपा माओवादी केन्द्र र नेकपा एमालेको एकता 3 वर्ष पनि टिक्न सकेन। अब यो परिस्थितिमा आज जुन ढङ्गले फेरि नेकपा त विघटन भयो, फेरि नेकपा एमाले पनि कतै विभाजन हुन्छ कि भन्ने एउटा चाहिँ त्रासको बिचमा जनता, कार्यकर्ता, समर्थक, शुभेच्छुकले जिउनुपर्ने, बाँच्नुपर्ने अवस्था परिस्थिति आइरहेको छ। यस कुरालाई मध्यनजर गर्दै देश र जनतालाई केन्द्र भागमा राखौँ, कम्युनिस्ट आन्दोलनलाई केन्द्र भागमा राखौँ र हाम्रा बिचका विमतिहरू, हाम्रा बिचका असहमतिहरू गम्भीर समीक्षा गर्नुपर्ने विषयहरू पनि छन्। वास्तवमा कमजोरी कसबाट भएका छन् त्यसको एउटा उपयुक्त समयमा, उपयुक्त निकायमा हामी छलफल गरौँला। तर आज ती कुराहरूप्रति गम्भीर हुँदै सुदृढ एकता आजको आवश्यकता हो। यो समयले मागेको कुरा हो, कम्युनिस्ट आन्दोलनले मागेको कुरा। तपाईँले भने जस्तो कतै नेकपा एमालेको विसर्जनसँगै, नेकपा एमालेको विघटनसँगै र सँगसँगै नेकपा एमालेको विभाजनसँगै सिङ्गो कम्युनिस्ट आन्दोलनमा नेपालमा चाहिँ फेरि अनायास एकदमै चाहिँ विसर्जनको दिशामा आन्दोलनले जाने हो कि भन्ने त्रासका बिचमा छन् र हामी छौँ। त्यही कारणले नै आज हामी आफ्नो ठाउँबाट एउटा कार्यकर्ताको नाताले, एउटा निर्वाचित जनप्रतिनिधिको नाताले, त्यो पार्टीबाट निर्वाचित जनप्रतिनिधिको नाताले सुदृढ एकता गराएर आन्दोलनलाई जोगाउन अन्तिम दम तक प्रयत्न गरिरहेका छन्। तर तपाईँले जुन चिन्ता व्यक्त गरिरहनु भएको छ, एकताका लागि जुन प्रयास गर्नुभएको छ, हिजोकै कुरालाई लिने हो भने अध्यक्ष ओलीले माधव नेपाल अपराधी हुन्, उनलाई एमालेमा ठाउँ छैन भन्ने जस्ता शब्दहरू उहाँले प्रहार गर्दै गर्दा यसको असर एकतामा कहाँ पर्छ भन्ने कुरा पनि त होला नि। यो चाहिँ वास्तवमा तपाईँले अत्यन्तै महत्त्वपूर्ण क्वेसन उठाउनुभयो। दोस्रो पुस्ताका जिम्मेवार नेताहरू सम्मिलित एकता कार्यदलले एकदम वास्तवमा चाहिँ सकारात्मक पार्टी एकताको प्रक्रियालाई सकारात्मक दिशामा जब जब अगाडि बढाइरहेको हुन्छ, जब जब गम्भीर वार्तामा 10 सदस्यीय कार्यदल जुटिरहेको हुन्छ, किन अनायासै फेरि कहिले वार्ताली वक्तव्य आउँछ, कहिले चाहिँ एकदम उत्तेजनात्मक अभिव्यक्तिहरू आइरहेका छन्। यो कसको आडमा र कसको चाहना पुरा गर्नका लागि यस्ता अभिव्यक्तिहरू आएका छन्, यो चाहिँ गम्भीर प्रश्न छ। त्यस कारणले त्यसमा पनि दोस्रो तह र तेस्रो तहका नेताहरूकै भूमिका बढी छ भन्छ। निश्चय नै यो तपाईँले एकदम यो सही कुरा उठाउनु भएको छ। आज यहाँ यो कम्युनिस्ट पार्टीभित्र, नेकपा एमालेभित्र नेताहरू एकताबद्ध हुँदाखेरि आफ्नो हिजो चलाइरहेको नेताहरू विभाजित मनस्थितिमा पुगेर चाहिँ नि त्यो बेला चलाइरहेको रजगज समाप्त हुन्छ कि भनेर एकदम चाहिँ नेता मिल्दाखेरि धेरैको बिचमा प्रतिस्पर्धा गर्न सकिँदैन कि भनेर सकभर विभाजन गरेर भए पनि, विभाजित गरेर भए पनि नेता हुने दाउमा रहेका केही एकदम म त भन्छु तिनीहरूलाई अलिकति भुइँपुट्ठा टाइपका चाहिँ नि कार्यकर्ताहरू, कोही कोही त नेतै भएका छन्, हिजो अवसर लिएकाहरू, नेताहरूलाई जुदाएर नेताहरूको गुटमा विभक्त भएर चाहिँ अवसर लिइरहेका मान्छेहरू एकता हुन्छ कि भनेर डराइ पनि रहेका। भनेपछि यो फुटको उत्तराधिकारी बन्ने र एकताको पनि यसो बेला बेला मन्त्र जप्नेहरू चाहिँ कतापट्टि धेरै छन्? एकताको त हेर्नुहोस्, एकताको मन्त्र जप्ने भन्ने एकता सम्पन्न गर्नका लागि दिलदेखि लागेका छौँ। मैले भने अगाडि नै यो पार्टी नेताहरूले जन्माएको र कार्यकर्ताले जोगाएको कम्युनिस्ट पार्टी हुनुको नाताले त्यस दिशामा हामी एकदम चाहिँ सुझबुझ सहित
हामी केन्द्रित भइरहेका छौँ। त्यसैले यो उत्तेजनामा आएर कसैलाई चर्चाका लागि वा चाहिँ बेला बेलामा चाहिँ सम्झेको बेला एकताको कुरा उठाइरहेका छैन। निश्चय नै गम्भीर त्रुटिहरू भए ती त्रुटिहरूलाई हामीले सच्याउनका लागि आफ्नो ठाउँबाट राजनीतिक जीवनलाई रिस्कमा राखेर पनि हामीले केही पहल कदमीहरू पनि लिएका छौँ, कामहरू गरेका छौँ र आज फेरि एकतालाई वास्तवमा चाहिँ सुदृढ निष्कर्षमा पुर्याउनका लागि साँच्चै नै सकारात्मक निष्कर्षमा पुर्याउनका लागि हामी क्रियाशील भइरहेको सन्दर्भमा केही मान्छेहरू मिल्लान् के भन्ने डर उनीहरूमा देखिरहेको छु। तर त्यस्तो होइन। आज नेकपा एमालेको 95% कार्यकर्ताहरू पार्टी एकताको पक्षमा छन्। केही मैले भन्ने गरेको छु, कहिलेकाहीँ अलिक तितो जस्तो लाग्ला। चैते एमालेहरू, चैते एमाले भनेको के भन्नु होला कि फागुनमा सरकार बन्नु, चैतमा चाहिँ के अवसर पाइन्छ कि भनेर लागेकाहरू सबभन्दा चाहिँ उनीहरू चाहिँ ठेक्का लिएर चाहिँ नि हामी बनाउँछौँ, हाम्रो जिम्मा भयो भनेर अलिक उचाल्ने खालको चाहिँ नेताहरूलाई उचालेर एकता विरोधी अभिव्यक्ति दिनका लागि प्रोत्साहित गरिरहेका छन्। अर्को इतिहास पनि होला, तर नेता मिल्दाखेरि चाहिँ त्यो अवसरबाट वञ्चित हुने हो कि नपत्याउने हुन् कि देशभरिका एक ठाउँमा आएका कार्यकर्ताहरूले भनेर चाहिँ नि त्यो त्रास बोकेकाहरू केही छन्, तिनीहरू 5% छन्। तर पनि नेताहरू त उत्तेजित हुने कुराले त त्यो जिम्मेवार चाहिँ जिम्मेवारी पुरा गरेको ठहरिँदैन। यसमा किन यसो भइरहेको छ कहिलेकाहीँ हामीलाई पनि ताजुब लाग्यो। हिजो नेकपा हुँदा माधव नेपाल पक्षधर र प्रचण्ड एक ठाउँमा हुनुहुन्थ्यो, यहाँहरूले पनि समानान्तर गतिविधि सञ्चालन गर्नुभयो किनभने यहाँहरूसँग पल्लाभारी थियो त्यति बेला। तर अहिले जब अदालतले एमाले र माओवादीलाई छुट्याइसकिसकेपछि ओली पल्लाभारी भन्नुभयो, त्यसकारणले हिजोको दिनमा यहाँहरूको पार्टी फुट्दा जुन किसिमको अवस्था बनेको थियो, कतै हामी वामदेव बन्ने हौँ कि भन्ने यहाँहरूलाई डर भएको कारणले अहिले पार्टी एकताको कुरा गर्न थाल्नुभयो भन्ने पनि छन् कि? यो वाहियात कुरा हो। हिजो पनि पल्लाभारी हुँदा पनि कहिले पनि उत्तेजनात्मक अब सबैको म ठेका लिन चाहन्न। हिजो पल्लाभारी हुँदा पनि एकदम राजनीति आफैमा के होइन भने सजिलो बेलामा मात्तिने, अप्ठ्यारो बेला आत्तिने कुरा होइन। आज सवाल यहाँ व्यक्तिको कुरा होइन, सवाल यहाँ आन्दोलनको कुरा छ, सवाल यहाँ परिवर्तनको कुरा छ, सवाल यहाँ प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने कुरा छ। र एकदम विराट सम्भावनाहरूको बिचबाट अगाडि बढिरहेको कम्युनिस्ट आन्दोलन कतै छेदविच्छेद हुने हो कि कतै फेरि टुट र फुटको दिशामा अगाडि बढ्ने हो कि चिन्ता त्यो हो। त्यस कारणले त्यो एउटा भावनाबाट, एकताको भावनाबाट ओतप्रोत हुँदै वास्तवमा अनगिन्ती विषयहरू हुन सक्छन्। त्यसका हिजोको गम्भीर समीक्षा गर्नुपर्ने परिस्थिति पनि हुनसक्छ। तर आज यो लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै एउटा ठुलो अवसर त हामीले गुमायौँ। संसारभरिका लागि, संसारभरका समाजवादीहरूका लागि अध्ययनको थलो बन्न लागेको नेपालको कम्युनिस्ट आन्दोलनको विकास र चाहिँ त्यसले गरिरहेको योगदानबाट त हामी च्युत भयौँ। त्यो कसको कारणले, कुन बिन्दुबाट विवाद उत्पन्न भयो, तर त्यो दुर्भाग्यपूर्ण हो। त्यो दुर्भाग्य इतिहासलाई अब एउटा कुनामा राखेर अब फेरि नयाँ सिराबाट नेकपा एमालेलाई एकताबद्ध गरौँ, त्यसपछि अरू तमाम कम्युनिस्ट घटकहरूलाई पनि एकताबद्ध गर्नुपर्दछ। यो नै आजको युगीन आवश्यकता हो भनेर त्यो दायित्वबोध गरेर हामी यो सकभर सुदृढ एकतामा आजको विवादलाई रूपान्तरण गर्न सकिन्छ कि हेर्दा सजिलो छैन, कठिन छ। किनकि मिलाउन चाहनु, मिलाउन बनाउन निकै कठिन कार्य हो। बिगार्न भत्काउन कति पनि समय लाग्दैन। त्यसमाथि कम्युनिस्ट पार्टीलाई चाहिँ एकता भएको देखिन चाहनेहरू कम छन्। विभाजन र विभाजित होस् भन्ने कामना गर्ने, भूमिका खेल्ने धेरै छ। कसैले कामना गर्यो चाह्यो भन्ने बित्तिकै फुट्नु पनि त कमजोरी होला नि। त्यो त निकै कुनै पनि वस्तुको विकास र विनाशमा कहिले पनि बाह्य पक्ष प्रदान हुँदैन, त्यो आन्तरिक पक्ष नै प्रदान हुन्छ। त्यस कारणले हामीले भनिरहेका छौँ कैयन विषयहरूमा चाहिँ साँच्चै गम्भीर समीक्षा गर्नु पर्ला। तर आजको आवश्यकता भनेको एकता हो, फेरि पनि एकता हो, फेरि पनि एकता हो। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेक।
कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता योगराज सुनवारसँग। योगराज, यहाँ फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद। अब अहिले पनि हामीले जसरी कुरा गरे पनि केन्द्र भागमा त नेपाल र ओली नै हुनुहुन्छ। उहाँहरूका अभिव्यक्ति जसरी पछिल्लो समय आएका छन्, देखिएका छन्, यसले त झन् कोर्स बिग्रिँदै गएको देखिन्छ। अब यो कोर्सलाई चाहिँ सुरुवात अब फेरि कसरी गर्नुहुन्छ? निश्चय नै अब आज पनि कार्यदलका कमरेडहरूको बिचमा गम्भीर छलफल छ, हिजो पनि थियो। अब हामी आफ्नो ठाउँबाट उहाँहरूलाई अनुरोध पनि गरिरहेका छौँ। तर किन बन्न लागेको, हुन लागेको, आशा पलाउन लागेको बेला फेरि पार्टी अध्यक्ष ओली कमरेडको हिजो अभिव्यक्ति आएको छ। किन यसो भइरहेको छ? यो चाहिँ अचम्म लाग्दो कुरा छ। मैले बेला बेलामा भन्ने गरेको छु, आफ्ना कुराहरू त पार्टी एकतापछि आन्दोलन बच्यो भने लाखौँ लाख कार्यकर्ताहरू हिजो जस्तै जम्मा गरेर उहाँले बोल्न पाइहाल्नुहुन्छ। म विद्यार्थी आन्दोलनमा हुँदाखेरि रत्न पार्कको त्यो टेम्पो पार्क र माइक्रो पार्कमा सधैँ एकजना काठमाडौँको मुकुन्द भन्ने भाषण गर्नुहुन्थ्यो। किन चाहिँ यसरी गर्नुहुँदो रहेछ भनेर भनेको त त्यहाँ टेम्पोमा माइक्रोमा चढ्न आउने मान्छे देखो कि भाषण गर्नुहुन्थ्यो। त्यो मुकुन्द प्रकृति किन चाहिँ हाम्रो नेताहरूमा हुर्किँदैछ? अलिकति मान्छे देखो कि त उत्तेजित भएर कहिले बारदारीबाट, कहिले चाहिँ कोठाबाट, होइन, चाहिँ यसरी उत्तेजित अभिव्यक्तिहरू दिइरहनु भएको छ। केही होला, म भन्छु आक्रोश हुने, दम्भ पाल्ने, कुण्ठा पाल्ने सबै कुराहरू चाहिँ हालका लागि व्यक्तिगत रूपमा चाहिँ आन्दोलनलाई सर्वोपरि ठानेर, देश र जनतालाई, कम्युनिस्ट आन्दोलनलाई सर्वोपरि ठानेर कतिपय मेरा मनमा पनि अनगिन्ती कुराहरू छन्। तर त्यसलाई पार्टी एकताका लागि उहाँहरूले दृढतापूर्वक, गम्भीरतापूर्वक एकताको लागि सार्थक पहल कदमी गर्नुभयो भने नै उहाँहरूको हाइट बढ्छ भन्ने मलाई लाग्दछ। भनेपछि यो जुट्न पनि नसक्ने, फुट्न पनि नसक्ने अवस्था यो बनेको चाहिँ अब कसले कसलाई गलाउने भन्ने कुरा र यी अभिव्यक्तिहरू त्यसैसँग जोडिएका हुन्। वास्तवमा चाहिँ अब यो अलिकति एक त यो के हो भने निकै लामो विवाद, गम्भीर विषयहरूमा विवाद, दुई पटक होइन संसद विघटन गरेर चाहिँ फेरि पुनर्स्थापना भएको परिवेशमा यी र अपार विराट सम्भावनाहरूको बिचमा पुगेको कम्युनिस्ट आन्दोलन यो तहमा आइपुगेको परिस्थिति त निश्चय पनि सामान्य होइन। तर यसका बावजुद एकताबद्ध हुनुको विकल्प र सुदृढ एकता मार्फत अगाडि बढ्नुको विकल्प हामीसँग छैन। ढिलो वा चाँडो, तर हामी भन्छौँ छिटै एकताबद्ध अहिले 10 बुँदे सहमतिमा हस्ताक्षर गर्ने 10 जना सांसदको नेताहरूको पक्षमा कति सांसद हुनुहुन्छ? होइन, 10 बुँदे मात्र छैन, कार्यदलमा रहनुभएका कमरेडहरूले भन्नुभएको छ 10 बुँदे त यो हामीले बाहिर ल्याएको सार्वजनिक गरेको विषय हो। कतिपय त्यहाँ माइनोट भएका छन्, कतिपय महत्त्वपूर्ण सहमति भएका छन्, त्यसको समग्रतामा नै पार्टी एकता अगाडि बढ्छ भनेर उहाँहरूले राख्नुभएको छ। त्यसोले हामीले भनेका छौँ दोस्रो तहका नेताहरूलाई, अब हिजो कमरेड केपी शर्मा ओली र कमरेड माधव कुमार नेपाललाई उहाँहरूको भरमा नै पार्टी एकता निर्णायक तहमा पुग्ने अवस्था थियो। तर अब त्यो उहाँहरू 2 जनाबाट 10 जना दोस्रो पुस्ताका जिम्मेवार नेताहरूको काँधमा त्यो एकतालाई तार्किक निष्कर्षमा, सकारात्मक निष्कर्षमा पुर्याउने गम्भीर दायित्व अब तपाईँहरूको काँधमा आयो है। अब असफल हुँदा कमरेड केपी ओली र कमरेड माधव कुमार नेपाल मात्र असफल हुने होइन, अब असफल हुँदा तपाईँहरू 10 जना असफल हुने। त्यस कारणले एकता प्रक्रियालाई तार्किक निष्कर्षमा र सकारात्मक मोडमा पुर्याउनका लागि तमाम जनप्रतिनिधिको रूपमा रहेका हामी सङ्घीय सांसदहरू तपाईँहरूको साथमा छन्, देशभरिका लाखौँ लाख कार्यकर्ताहरू साथमा छन्। त यसलाई भावनात्मक एकता अर्थात् सुदृढ एकता सहितको नेकपा एमाले मा रूपान्तरण गर्नका लागि आजको गम्भीर विवादहरू, गम्भीर निश्चय नै साँच्चै भन्यो भने पार्टीभित्र अनेक विकृति र विसङ्गतिहरू हुर्किएका छन्। यति बेला ती विकृति र विसङ्गतिको अन्त्यसँगै पार्टीलाई एकताबद्ध बनाउने गम्भीर अभियान र तपाईँहरू 10 जनामा पनि आइपुग्यो। अब सफलता असफलतासँग तपाईँहरूको पनि भूमिका जोडिनेछ, तपाईँहरू पनि जोडिनुहुनेछ। त्यस कारणले हामी यति सङ्ख्या नभनौँ कि धेरै छ।
त्यसो हो भनेदेखि तपाईँहरूले दोस्रो तेस्रो पुस्ताको जो नेताहरू हुनुहुन्छ तपाईँहरूले उहाँहरूलाई पहिलो पुस्ताकोलाई अब तपाईँहरू विश्राम लिनुहोस्, अब दोस्रो तहकोलाई अगाडि बढाउँ भन्ने अवस्था बन्न सक्छ या बनाउन सक्नुहुन्छ कि पार्टी फुट्यो भने फेरि आफ्नो गुट पक्रिने फेरो समातेर जाने? अहिले हामीले के भनिरहेका छौँ, अहिले त्यो त विभाजनको कल्पना हामीले गरिरहेका छैनौँ। एकताकै प्रक्रियामा हामी सफल हुन्छौँ भन्ने हामीलाई लागिरहेको छ। जहाँसम्म तपाईँले भन्नुभयो, अहिले पनि तपाईँहरूलाई जबरजस्त बिदा दिने हामीले सोचिरहेका छैनौँ। पहिलो पुस्तालाई हामीले सोचिरहेका छैनौँ। हामी सम्मान गर्छौँ उहाँहरूलाई। राजनीतिक क्रान्तिको नेतृत्व गर्नुभयो, जेल जीवन बिताउनु भयो, आफ्नो स्वर्णिम उमेर र चाहिँ सिङ्गो जीवन कम्युनिस्ट पार्टीको हितका लागि लाउनु भयो। तर आज पनि तपाईँहरू अब व्यक्तित्वको टकरावको रूपमा चाहिँ यसलाई इगोको रूपमा लिएर आम कार्यकर्ताको भावना विपरीत, समर्थक शुभेच्छुको भावना विपरीत विभाजनको तहमा नपुर्याउनुहोस्, यो हामीले आग्रह गरिरहेका छौँ। र अहिले पनि तपाईँहरू हाम्रो नेतृत्व गर्नका लागि तपाईँहरू चाहनुहुन्छ, बस्नुहुन्छ, सक्नुहुन्छ, तयार हुनुहोस् र नेतृत्व गर्नुहोस्, यही भनिरहेका छौँ। तर तपाईँहरूमा साँच्चै नै इगोको विषय बन्यो होइन, एकदम चाहिँ व्यक्तित्वको टकराव बन्यो भने त्यति बेला दोस्रो र तेस्रो पुस्ता अगाडि बढेर पनि यो कम्युनिस्ट आन्दोलनको रक्षा गर्नुपर्दछ। र त्यसका लागि तपाईँहरूले गरेको हिजोको राजनीतिक क्रान्तिको नेतृत्वको उच्च सम्मान गर्दै सर्वोच्च स्थानमा बस्नुहोस्। कार्यकारी जिम्मेवारी हाम्रो 70 वर्षे चाहिँ वैधानिक विधानमा व्यवस्था पनि गरिएको थियो, नेकपा हुँदा त्यसलाई हटाइयो। त्यस हिसाबले पनि आज कतिपय नेताहरू 70 कटिसक्नु भएको छ। हिजोको एमालेको विधानको हिसाबले पनि त्यो ठाउँमा चाहिँ हामी पुग्नुपर्ने परिस्थिति छ। तर अहिले सहमतिमा पार्टीलाई एकताबद्ध बनाउने कुराको सन्दर्भमा सक्नुहुन्छ, तपाईँहरूले नै नेतृत्व गर्नुहोस्। होइन भने सम्मानित ठाउँमा बस्नुहोस्। यत्रो राजनीतिक क्रान्तिको नेतृत्व गर्नुभयो, अब बाँकी पुस्तालाई एउटा चाहिँ तपाईँहरूको अनुभव सेयर गर्दै अभिभावकको रूपमा सर्वोच्च स्थानमा बसेर सग्लो एमाले एकीकृत कम्युनिस्ट पार्टी चाहिँ भावी पुस्तालाई हस्तान्तरण गर्दा तपाईँहरूको इज्जत प्रतिष्ठा कम हुँदैन, झन् माथि हुन्छ। यो त यहाँको आग्रह भयो कि सक्नुभयो भने या उहाँहरूले गर्न चाहनु भयो भनेका कुरा रहे, उहाँले सक्नु भएन, गर्नु चाहनु भएन भने चाहिँ यहाँहरूले हस्तक्षेप गर्न सक्ने कि नसक्ने भन्ने कुरा चाहिँ त्यो कुरा त अब अहिले एउटा चाहिँ छलफलको प्रक्रियामा एकता कार्यदलले विभिन्न चाहिने खालका प्रस्तावहरू अगाडि बढाइरहेको सन्दर्भमा, तर आम कार्यकर्ताहरूको चाहना चाहिँ यदि विभाजनको दिशामा बढ्ने हो भने एउटा चाहिँ नयाँ तरिकाबाट फेरि उहाँ जबरजस्त उहाँहरूलाई असहमत गराएर जबरजस्त उहाँहरूलाई चाहिँ पार्टीबाट वा जिम्मेवारीबाट बिदा दिएर होइन कि उहाँहरूकै समर्थनमा भयो भने चाहिँ त्यसले झन् उहाँहरूको उचाइ बढाउँछ, उहाँहरू झन् सम्मानित हुनुहुन्छ भन्ने मेरो भनाइ। अब गल्ती कहाँ के भए, कति भए, कसको भागमा कति भन्ने कुराले नै एकतालाई मलजल पुर्याउने होला। त्यो पहिला त रियलाइज गर्नु पर्यो होला। त्यसमा उहाँहरू कहीँ टसमस हुने अवस्था त देखिएको छैन। त्यसपछि दोस्रो तेस्रो पुस्ताका नेताको भूमिका मैले कहाँ कति गल्ती गरेँ भन्ने कुरा पनि होला। यहाँहरू आफू चाहिँ कतिको सच्चिन तयार हो यो कुरामा? मैले वास्तवमा कम्युनिस्ट आन्दोलनको अगाडि चाहिँ जे जस्ता चुनौतीहरू छन् ती चुनौतीहरूको सामना गर्ने क्रममा हिजो राजनीतिक नेतृत्व गर्दाखेरि अनगिन्ती घुमतिर मोडहरू आए। ती मोडहरूमा कहीँ कमजोरीहरू भएका छन्। वास्तवमा संसद विघटन असंवैधानिक थियो, दुवै पटकको त्यो चाहिँ वास्तवमा चाहिँ नेपालको संविधान अनुसार अनुकूल थिएन भन्ने कुरा सर्वोच्चले पनि प्रमाणित गरिदिइसकेको परिस्थिति छ। त्यत्रो बनेको एकीकृत कम्युनिस्ट पार्टी नेकपा 3 वर्ष पनि टेकिन सकेन। यो त चाहिँ वास्तवमा यहाँ त केही न केही गम्भीर त्रुटिहरू भएका छन्। त्यो पनि अहिले समीक्षा गरेर तातो परिस्थितिमा फेरि त्यसमा चाहिँ बलेको आगोमा चाहिँ नि तेल थप्ने काम अहिलेलाई नगरौँ। त्यो उपयुक्त समयमा उपयुक्त फोरममा त्यो महाधिवेशनमा होला, त्यो चाहिँ नि सेन्ट्रल कमिटीको कुल टाइम आउला। साँच्चै नै गम्भीर भएर चाहिँ अहिले त अलिकति उत्तेजना पनि छ। त्यसैले कतिपय कुरा ठिक काम पनि समय उपयुक्त भएन भने हुँदैन भनेर
वास्तवमा चाहिँ केही ओझेलमा परे जस्तो देखिएको छ। जस्तो यहाँ हुन्छ समीक्षा या तपाईँ आफैले जस्तो तर सचिनुपर्छ। हिजो देउवालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हस्ताक्षर गर्नुभयो, तर विश्वासको मत दिने बेलामा चाहिँ होइन हामी दिन सक्दैनौँ भनेर निस्किनु भयो। संसद भवनमा पुगिसकेपछि यो पार्टी एकताको दिव्य ज्ञान चाहिँ तपाईँहरूलाई कसरी आयो भन्ने कुरा पनि छ कि? दिव्य ज्ञान त पहिलादेखि नै थियो। हामीले भनेका थियौँ 75 साल जेठ 2 गतेमा सर्वोच्च अदालतले 2077 साल फागुन 23 गते पुर्याएपछि कमरेड पार्टी अध्यक्षलाई म आफै सिंहदरबारमा चाहिँ सांसदहरू उपस्थित भएर हामी 3 जना गएर यो 75 साल जेठ 2 गतेको अवस्थामा हामी पुगौँ, त्यो संरचनाहरू चाहिँ त्यो संरचनाहरूको बैठक बस्ने वातावरण होस्। 2071 सालमा नेकपा एमालेको महाधिवेशन सम्पन्न भयो। त्यो महाधिवेशनले चाहिँ 3वटा महत्त्वपूर्ण विषयहरू निर्वाचित गर्यो, पारित गर्यो। नेकपा एमालेको विधान, नेकपा एमालेको राजनीतिक प्रतिवेदन र नेकपा एमालेको साङ्गठनिक संरचना। पार्टी अध्यक्षदेखि वैकल्पिक केन्द्रीय सदस्यसम्म र यो आयोगहरूको निकायका केन्द्रीय निकायका सदस्यहरू समेत हलबाट निर्वाचित भयो। हो त्यो संरचनाको बैठक बस्नु पर्यो हामीले भन्यौँ, तर दुर्भाग्यवश त्यति बेला आफ्नो विचार समूहको मात्रै बैठक बसेको कारणले त्यो दुर्घटना निम्त्यो। जहाँसम्म तपाईँले उठाउनु भएको प्रश्न छ, हिजो संविधान जोगाउनका लागि हामी सर्वोच्चमा पुग्यौँ, राष्ट्रपति कहाँ पुग्यौँ। संविधान जोगियो, संसद पुनर्स्थापना भयो र संसदले पूर्ण आयु अब बिताउने वातावरण पूर्ण अवधिसम्म टिक्ने वातावरण निर्माण भइसकेपछि त्यो पार्टीबाट निर्वाचित केन्द्रीय कमिटीको एउटा चाहिँ सदस्य र चाहिँ सांसदको नाताले अब पार्टी एकताका लागि निर्णायक पहल कदमी गर्नुपर्दछ भने तपाईँहरूले मत नदिँदा विश्वासको मत नपाएको थियो भनेदेखि त अवस्था त अर्को बन्थ्यो नि त। त्यो कल्पनाभन्दा बाहिरको कुरा गइसकेको थियो नि। निश्चित रूपमा संसद चाहिँ टिक्ने पूर्ण अवधि रहने परिस्थिति निर्माण भइसकेपछि एउटा पार्टी सदस्यको नाताले कसैले पनि विभाजन त मतलब विभाजनलाई मन पराएको वा चाहिँ विभाजनको कामना गर्नु प्रतिपक्षले पनि हुँदैन। फेरि एउटा कुरा, शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि अनन्तकालसम्म तपाईँको साथमा रहन्छौँ, एमाले ध्वजा होस्, चिरा परोस् वा कम्युनिस्ट आन्दोलन क्षेत्रविदेश होस्, तपाईँकै साथमा रहन्छौँ भनेर कसम त कसैले खाएको छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। एकदम तपाईँलाई पनि अवसरका लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता यज्ञराज सुनवार। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।